नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म लोक सेवा आयोग स्थानीय तह अमिन पदको सिलेबस ल्याएर आइसकेको छु। हरेक सेवा सर्वे समूह अथवा हरेक श्रेणी पदहरूको लोक सेवा आयोगले सिलेबस निकालेको हुन्छ। सोही सिलेबस अनुसार हामीले यदि हरेक टपिकलाई टाइम दिएर पढेर तयारी गर्ने हो भने हामी पक्कै लोक सेवा आयोगमा सफल हुन सक्छौँ। त्यसैले सुरु गरौँ आजको विषय। लोक सेवा आयोग स्थानीय तह अन्तर्गत प्राविधिकतर्फ इन्जिनियरिङ सेवा सर्वे समूह चौथो तह अमिन पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेर भनिएको छ। पाठ्यक्रमको रूपरेखा यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिइनेछ भनेर भनिएको छ। प्रथम चरण लिखित परीक्षा 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण अन्तर्वार्ता 20 पूर्णाङ्कको हुन्छ। प्रथम चरण लिखित परीक्षा योजना भनेर एक्जामिनेसन स्किम भनेर राखेको छ। यसमा चाहिँ विषय सेवा सम्बन्धी पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस क्वेसन हुन्छ भने प्रश्न सङ्ख्या इन्टु अङ्कभार हुन्छ। प्रश्न सङ्ख्या 50वटा प्रश्न इन्टु 2 गरेर 100वटा। समय चाहिँ 45 मिनट हुन्छ। त्यसै गरी द्वितीय चरण चाहिँ अन्तर्वार्ता हुन्छ। विषय चाहिँ पूर्णाङ्क 20 र परीक्षा प्रणाली मौखिक हुन्छ। द्रष्टव्य भनेर राखेको छ यहाँ। यस पाठ्यक्रम योजनालाई लिखित परीक्षा र अन्तर्वार्ता गरी 2 चरणमा विभाजन गरिएको छ। प्रश्नपत्र अङ्ग्रेजी भाषामा सोधिनेछ भनेर भनिएको छ 2 नम्बरमा। त्यसै गरी स्थानीय तहको प्रश्नपत्र इङ्ग्लिस भाषामा हुन्छ। इङ्ग्लिसमै तयारी गर्नु होला भन्न चाहन्छु। र 3 नम्बरमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर भनेको छ। 4 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बाबत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यदि कुनै क्वेसनहरू हामीले टिक लाउँदै गर्दाखेरि गलत क्वेसन पनि गलत टिक लाग्यो भने 20%। यदि 5वटा गलत टिक लाग्यो भने हामी एउटा क्वेसन जाने तरिकाले 20% क्वेसन काट्छ। यदि हामीले क्वेसन छोड्यौँ भने त्यसको नम्बर पनि दिइँदैन र त्यसको अङ्कभार कट्टा पनि गरिँदैन भनेर भनेको छ। त्यसै गरी परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेर भनेको छ। 6 नम्बरमा लिखित परीक्षामा यथासम्भव निम्नानुसार प्रश्नहरू सोधिनेछ भनेर सकेसम्म चाहिँ पाठ्यक्रम एकाइ र प्रश्न सङ्ख्या पाठ्यक्रम 1बाट 10 क्वेसन, 2बाट 6 क्वेसन, 3बाट 20 क्वेसन र 4बाट 8 क्वेसन र 5बाट 6 क्वेसन गरी 50वटा क्वेसन सोध्ने सम्भवतः यसरी नै सोध्ने गरेको हुन्छ। र 7 नम्बरमा लोक सेवा आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन भनेर भनेको छ। 8 नम्बरमा यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेर भनेको छ। हामीले संशोधन भएर 3 महिना अगाडि चाहिँ इक्जाम हुनुभन्दा 3 महिना अगाडि र 3 महिना पछाडिको 3 महिना अगाडि अथवा 3 महिना पछाडिसम्मका सबै विषयवस्तुहरू नीति ऐन नियम कानुनसँग सम्बन्धित विषयहरूलाई पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी 9 नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेर भनेको छ। लिखित परीक्षामा उत्तीर्ण भयो भने मात्रै हामी द्वितीय चरण मौखिक परीक्षामा जान पाउँछौँ। र पाठ्यक्रम लागू हुने मिति 2076 2 महिना 22 गतेदेखि यो पाठ्यक्रम लागू भएको हो। अब सुरु गरौँ एकाइ 1बाट। एकाइ 1मा म्याथमेटिक्स छ। म्याथमेटिक्सभित्र एकाइ 1.1मा युनिट एन्ड कन्भर्जन, 2मा फ्र्याक्सन डेसिमल एन्ड पर्सेन्टेज, 1.3मा मेजरमेन्ट अफ एरिया भोल्युम अफ रेगुलर सर्फेस भनेको छ। 4 नम्बरमा फर सिम्पल रुल्स इन अल्जेब्रा भनेर भनेको छ। 5 नम्बरमा सिम्पल अल्जेब्रिक फर्मुलाहरू। त्यसै गरी 6 नम्बरमा प्लेन ज्योमेट्रिकल फिगर एन्ड इट्स प्रपर्टिज,
7 नम्बरमा पाइथागोरस थ्योरम, 8 नम्बरमा ट्रिगोनोमेट्रिकल फंक्सन एन्ड रेशियो, 9 नम्बरमा सोलुसन अफ ट्रायंगल पढ्नु पर्यो। त्यसैगरी सर्कुलर मेजर्स पढ्नु पर्यो 10 नम्बरमा। 11 नम्बरमा हाइट एन्ड डिस्टेन्स, 12 नम्बरमा डेफिनेसन अफ कोअर्डिनेट, 13 नम्बरमा क्याल्कुलेसन अफ डिस्टेन्स बाइ कोअर्डिनेट, कोअर्डिनेटबाट डिस्टेन्स क्याल्कुलेट गर्ने कुराहरू। यति कुराहरू म्याथमेटिक्सको हामी पढ्छौँ भने त्यसैगरी एकाइ 2 मा चाहिँ म्याप इन्ट्रोडक्सन, म्याप इन्ट्रोडक्सनमा चाहिँ एलिमेन्ट अफ म्याप पढ्ने भयौँ। डेफिनेसन एन्ड क्लासिफिकेसन अफ म्याप, म्याप प्रिपरेसन, युज इम्पोर्टेन्स अफ म्याप, सिम्बल, टाइप्स, नेसेसिटी, प्रपर्टिजहरू पढ्ने भयौँ। स्केल, स्मल स्केल, मिडियम स्केल, लार्ज स्केल, त्यसैगरी लिजेन्ड एन्ड मार्जिनल इन्फर्मेसनहरू पढ्नु पर्यो। रेफरेन्स सिस्टम, जियोग्राफिकल एन्ड रेक्टेङ्गुलर सिस्टमहरू पढ्नु पर्यो। कोअर्डिनेट सिस्टमहरू पढ्नु पर्यो। ग्रेड सिस्टम, सिट नम्बरिङ फर लार्ज स्केल म्याप पढ्नु पर्यो। त्यसैगरी कन्टुर एन्ड इट्स प्रपर्टिज पढ्नु पर्यो। डाटा कलेक्सन फर म्याप एन्ड डाटा रिप्रेजेन्टेसन, प्लटिङ एन्ड प्रोफाइल ड्रइङहरू पढ्नु पर्यो। र एकाइ 3 मा चाहिँ सर्वेइङ एन्ड मेथोडोलोजी छ। यसमा चाहिँ 3.1 मा इन्ट्रोडक्सन अफ सर्वेइङ पढ्नु पर्यो। यसभित्र चाहिँ बेसिक प्रिन्सिपल अफ सर्वेइङ, डेफिनेसन अफ टर्म्स युज इन सर्वेइङ, युनिट एन्ड मेजरमेन्ट्स, त्यसैगरी टाइप्स एन्ड कन्स्ट्रक्सन अफ स्केल, त्यसैगरी लिनियर एन्ड एङ्गुलर मेजरमेन्ट, बियरिङ, त्यसैगरी टाइप्स अफ इरर एन्ड करेक्सन, त्यसैगरी एकुरेसी एन्ड टोलरेन्सहरू पढ्नु पर्यो भने 3.2 मा ट्रेडिसनल सर्वे टेक्निक्सहरू पढ्नु पर्यो। 1 मा इन्ट्रोडक्सन एन्ड एप्लिकेसन अफ चेन सर्वे, 2 मा इन्ट्रोडक्सन एन्ड एप्लिकेसन अफ कम्पास सर्वे, त्यसैगरी 3 मा प्लेन टेबल सर्वे, प्लेन टेबल सर्वेभित्र इन्ट्रोडक्सन एन्ड प्रिन्सिपल अफ प्लेन टेबल सर्वे पढ्ने, त्यसैगरी प्लेन टेबल एन्ड इट्स सिरिजहरू पढ्नु पर्यो। त्यसैगरी एप्लिकेसन अफ टेलिस्कोपिकल रेट फर होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स पढ्नु पर्यो। त्यसैगरी मेथड अफ रेडिएसन, इन्टरसेक्सन, डिसेक्सन एन्ड ट्राभर्सिङ पढ्नु पर्यो। त्यसैगरी 3.3 मा क्याडस्ट्रल सर्वे, क्याडस्ट्रल सर्वेमा पर्पोज, इम्पोर्टेन्स एन्ड मेथड्स अफ क्याडस्ट्रल सर्वे, प्लेन टेबल एन्ड डिजिटल दुईटै पढ्नु पर्यो। त्यसैगरी प्रिपेरेसन अफ क्याडस्ट्रल म्याप एन्ड प्रिपेरेसन अफ ल्यान्ड रेकर्ड्सहरू पढ्नु पर्यो। प्रिपेरेसन अफ प्रोसिड्युर अफ प्रिपेरिङ ल्यान्ड रेकर्ड एन्ड ल्यान्ड सर्टिफिकेट डाटाबेसहरू पढ्नु पर्यो। मेन्टेनेन्स अफ ल्यान्ड रेकर्ड्स, ल्यान्ड रजिस्टर, अपडेट अफ डाटाबेस पढ्नु पर्यो। डेलिनेसन, डिमार्केसन अफ पार्सल बाउन्ड्री पढ्नु पर्यो। त्यसैगरी 3.4 मा चाहिँ होरिजेन्टल कन्ट्रोल सर्वेइङ, ट्राभर्सिङ, ट्रायङ्गुलेसन, जिएनएसएस। 1 मा चाहिँ इन्ट्रोडक्सन पढ्नु पर्यो, प्रिन्सिपल पढ्नु पर्यो यिनीहरूको। त्यसैगरी इम्पोर्टेन्स एन्ड युज पढ्नु पर्यो, रिकगनाइजेसन एन्ड मोनुमेन्टेसन पढ्नु पर्यो, अब्जर्भेसन एन्ड फिल्ड चेक पढ्नु पर्यो, प्रिपेरेसन अफ ट्राभर्स चार्ट पढ्नु पर्यो। त्यसैगरी भर्टिकल कन्ट्रोल सर्वेइङ एन्ड लेबलिङ, यसको लागि इन्ट्रोडक्सन, लेबलिङको इन्ट्रोडक्सन, लेबल लाइन, होरिजेन्टल लाइन, मिन्स लेबल, एमएसएल डाटा, मार्क, बेन्च मार्क, रिड्युस लेभल, रिलेटिभ हाइट, फिल्ड प्रोसिड्युर, त्यसैगरी रिड्युस्ड अफ लेभल, सोर्स अफ इरर र प्रिकसन्स अफ लेबलिङ पढ्नु पर्यो। र 4 नम्बरमा इन्स्ट्रुमेन्ट एन्ड इट्स मेन्टेनेन्स पढ्नु पर्यो। यसमा चाहिँ टोटल स्टेसन, थ्योरलाइट, प्रिन्सिपल एन्ड इट्स एप्लिकेसनहरू पढ्नु पर्यो। थ्योरलाइट र टोटल स्टेसनको मेजरमेन्ट अफ होरिजेन्टल एडजस्टमेन्ट, याचे एन्ड भर्टिकल एडजस्टमेन्ट, होरिजेन्टल एङ्गल एन्ड भर्टिकल एङ्गल भन्नु खोज्यो होला यो पढ्नु पर्यो। त्यसैगरी ह्यान्डलिङ, केयर एन्ड मेन्टेनेन्स अफ इक्विपमेन्ट पढ्नु पर्यो। त्यसैगरी जिएनएसएस इक्विपमेन्टमा चाहिँ इन्ट्रोडक्सन र एप्लिकेसन, टाइप्स अफ जिएनएसएसहरू पढ्नु पर्यो। र युनिट 5 मा चाहिँ कानुन सम्बन्धी सामान्य ज्ञान पढ्नु पर्यो। यसमा चाहिँ नेपालको संविधानमा चाहिँ 1 भाग 1, 2, 3 र 3, 17 र 18 तथा अनुसूचीहरू पढे पुग्छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन 2074 मा जग्गा जमिन सम्बन्धी व्यवस्था पढ्नु पर्यो के छ। त्यसैगरी जग्गा नापजाँच ऐन 2019 पढ्नु पर्यो। त्यसैगरी जग्गा नापजाँच नियमले 2032 पढ्नु पर्यो र मोही सम्बन्धी व्यवस्था, फिल्ड सरजमिन मुजुल्का तयार गर्ने विधि पढ्नु पर्यो। यदि हामीले कुनै पनि टपिकलाई नछुटाएर यदि पढ्ने हो भने हामी पक्कै पनि सफल हुन्छौँ। त्यसैले राम्ररी सिलेबस हेरेर पढ्नु होला भन्न चाहन्छु। र मेरो युट्युब च्यानल लोकेन्द्र लोहार सब्सक्राइब गर्नुहोला। यदि लोकसेवा यस्तै मेटेरियलहरू उपलब्ध गराउनु चाहनुहुन्छ भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाउनुहोला।
भन्दै आजको भिडियो यति नै। धन्यवाद।